जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ र यसरी यो साइडमा डान बिछाउने कामहरु देखि लिएर अन्य कामहरु हुन बाँकी छ र जुन भइरहेको अवस्था हो जुन यसरी तपाईले यो 22 तल्ले धरहरा फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ र यति बेला म काठमाडौँमा र त्यसैगरी यो धरहरा र धरहराको दृश्य आज म तपाईलाई देखाइरहेको छु जुन दृश्य तपाईको सामने रहेको छ र यसरी धरहराका केही निर्माणका कार्यहरु अझ भई सकेको छैन हुँदैछ बाँकी छ र जुन दृश्य तपाईले आज यो भिडियोमा देख्न सक्नुहुनेछ हेरौं धरहरा दर्शकमे तपाईले यो धरहरामा अझै पनि निर्माणहरु भइरहेको देख्न सक्नुहुन्छ जसरी यो तल्लो फ्लोरमा के निर्माणहरु अझ भइरहेको दृश्य तपाईले यहाँ सजिलै देख्न सक्नुहुन्छ यसरी अझ निर्माण भइरहेको छ र जुन चाहिँ यहाँ निर यो तपाईले देखिराख्नु भएको यो चाहिँ पुरानो धरहरा हो जसलाई यसरी एउटा सुरक्षित तरिकाले बारेर राखिएको छ र जालीले र त्यसैगरी यहाँ निर अझै यसको अगाडि भागमा चाहिँ यसरी निर्माणहरु भइरहेको हामी देख्न सक्छौं जुन दृश्य तपाईलाई यति बेला म देखाइरहेको छु यो धरहराको र यसरी धरहरा मेन धरहरा चाहिँ पूर्ण रूपमा निर्माण भइसकेको छ भने त्यसका आसपासमा अथवा मुनितिर जुन कामहरु अझ पनि भइरहेको हामी देख्न सक्छौं जुन तल यसरी निर्माणहरु भइरहेको छ टाइलहरु बिछाउने काम देखि लिएर अन्य कामहरु पनि निकै बाँकी रहेको हामी देख्न सक्छौं हेरौं यो कति दिन लाग्ने छ अझै यो पूर्ण निर्माण हुनलाई र त्यसैगरी यो धरहरामा अब माथि चढेर हेर्ने घुम्ने भन्ने कुरा त अझै निकै परको कुरा रहेको छ किनकि कामहरु निकै बाँकी नै यहाँ देखिन्छ त्यसकारण अहिले तत्काल चाहिँ यो काम हुँदै गरेको अवस्था हामी यहाँ देख्न सक्छौं दर्शकमै तपाईलाई म यो नजिकबाट देखाउने प्रयास गरिरहेको छु यसरी निर्माण भइरहेको छ जुन धरहरा र यो धरहराको ठ्याक्कै नजिकमा छु म यति बेला र तपाईलाई यो सामान्य यहाँ निर निर्माणहरु बाँकी रहेका कुराहरु पनि म देखाउँदै छु जुन दृश्य तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी यो धरहराको यो पछिल्लो अवस्था हो जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ र यसरी यो साइडमा डान बिछाउने कामहरु देखि लिएर अन्य कामहरु हुन बाँकी छ र जुन भइरहेको अवस्था हो जुन यसरी तपाईले यो 22 तल्ले धरहरा म अगाडि नजिकबाट देख्ने प्रयास गरिरहेको छु हैन यस्तो छ यो र त्यसैगरी यो चाहिँ मेन गेटको रूपमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेन गेट छ यहाँनिर होइन
वैस्थललाई धराराको नजिकबाट देखाउँदैछु र यसरी यो चाहिँ अर्को ढोका हो र योभन्दा अगाडिको ढोका मैले देखाएँ र त्यसै गरी यो चाहिँ पुरानो धरारा हो जुन यसरी भत्किएको धरारा यो बाटो यता यो फुल हुँदै सरी सर्लक्क ए यहाँ अब मिसिनहरू हाल्छ